हेर्नुहोस् है तपाईँको पनि पछाडिको डिस्क प्याडबाट चाहिँ कडक कडक गर्ने साउन्ड आउने होइन र डिस्क प्याड चाहिँ एकदमै कर्नो छ भने तपाईँको यस्तो डिस्क प्याड अड्काउने पिन र यसरी क्लेम चेन्ज गर्न पाइन्छ होइन र यसरी यो पत्ती चाहिँ हाम्रो यहाँनिर लाग्छ है डिस्क्यालिबरमा यहाँनिर लाग्छ होइन तपाईँहरू धेरैजनाले भन्नु त यस्तो पत्ती पाएन मैले भन्नु त यस्तो पत्ती चाहिँ नयाँ पाउँछ है यस्तो पत्ती यसरी हाम्रो ठ्याक्कै यसरी फिटिङ गर्न मिल्छ होइन यसरी फिटिङ गरिसकेपछि हाम्रो डिस्क पछाडिको डिस्क प्याड हुन्छ डिस्क प्याडमा लगाउने यसरी पिन पनि नयाँ पाउँछ यस्तो लगाएपछि चाहिँ हाम्रो पछाडिको साउन्ड एकदमै बन्द हुन्छ है त